ल तपाईहरुलाई स्वागत छ क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने यो हाम्रो सब्जेक्ट छ यो ट्युसन क्लासमा। हामी चाहिँ आज यो अप्सनल म्याथमेटिक्स पछि गणितको ट्रिग्नोमेट्री भन्ने आवाज अड्किदै आइरहेको छ। ठीक छ, तिम्रो नेट अलि स्लो होला बाबु, सबैकोमा त्यस्तै हो, अड्केको छ। अब आज चाहिँ हामी यो ट्रिग्नोमेट्रीको लेक्चर 1 पढ्न गइरहेका छौं। यो चाहिँ हाम्रो फर्स्ट भिडियो। अब यो ट्रिग्नोमेट्री हामीले किन पढ्नु पर्छ त भन्नुस् त भन्दाखेरि ट्रिग्नोमेट्री भनेको बित्तिकै ट्रिग्नोमेट्रिक रेशियोसँग रिलेटेड प्रब्लम्सहरू हुन्छ, यसमा एंगलको कुराहरू हुन्छ यसमा है। अब साइन, कस, ट्यान, कोसेक, सेक, कोसेक जस्ता ट्रिग्नोमेट्रिक रेशियोहरूको यसमा एकदमै धेरै युज हुन्छ। अब हाम्रो जुन प्र्याक्टिकल फिल्ड छ, प्र्याक्टिकल फिल्ड भनेको हामीले काम गर्ने फिल्ड हो, यो काम गर्ने फिल्डमा यस्ता ट्रिग्नोमेट्रिक रेशियोहरूको धेरै युज हुन्छ, किनकि संसारभरि सबै कुरा के छ त म्याथमेटिक्स छ। र यो साइन कस ट्यान भनेको अलिकति कम्प्लेक्स फर्म अफ म्याथमेटिक्स हो। पछि तिमीहरूले फिजिक्समा पनि त कति डेरिभेसनहरू गरेको छौ, केमिस्ट्रीमा पनि कति डेरिभेसन गरेको छौ, 11 क्लासमा 12 क्लासमा गएपछि अझै तिमीहरूले कति डेरिभेसनहरू गर्नुपर्छ, त्यहाँ कति कुराहरू पढ्नुपर्छ। यो सब कुराहरू चाहिँ ट्रिग्नोमेट्रीसँग रिलेटेड हुन्छ, एंगलहरूसँग रिलेटेड हुन्छ। सो हामीले यो ट्रिग्नोमेट्री पढ्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ है। जस्तो कि यहाँबाट तिमीहरूले स्पेसमा रकेट उडाउनु पर्यो भने हैन, त्यहाँ पनि तिमीहरूले ट्रिग्नोमेट्रीको युज गर्नुपर्ने हुन्छ। यहाँदेखि स्पेससम्मको कति डिस्टेन्समा पठाउने, कति एंगलमा छ, त्यो कम्प्लेक्स क्याल्कुलेसनहरू गर्नुपर्छ। हो त्यति बेला ट्रिग्नोमेट्रीको एकदमै धेरै युज हुन्छ। सो यो ट्रिग्नोमेट्री भन्ने टपिक चाहिँ हाम्रो अप्सनल म्याथमा त्यही भएर राखिएको हो। र 11-12 क्लासमा जुन फर्दर स्टडी छ अथवा तिमीहरूले विदेशमा पढ्न गयो भने पनि यो ट्रिग्नोमेट्री भन्ने टपिक चाहिँ पढ्नै पर्छ है। त्यही भएर एकदम ध्यान दिएर राम्रो तरिकाले पढ्नु। अब यो ट्रिग्नोमेट्री पढ्नु भन्दा अगाडि पहिला हामीले यो अलिकति रिभिजन गरौँ। 8 क्लास 9 क्लासतिर हामीले एउटा रुल पढेको थियौँ, कास्ट रुल भनेर। कतै सुने जस्तो लाग्छ, कास्ट रुल हामीले त्यो पढेको थियौँ है। अब कास्ट रुलको बारेमा सुरुमा हामीले जान्न जरुरी छ। कास्ट रुल जबसम्म आउँदैन तबसम्म ट्रिग्नोमेट्रीको प्रब्लमहरू सल्भ गर्न अलिक गाह्रो हुन्छ हामीलाई। पछि एउटा हामीले एक्सरसाइज गर्छौँ, एक्सरसाइज 4 कन्डिसनल ट्रिग्नोमेट्री भन्ने छ, त्यसमा झन् कास्ट रुल चाहिन्छ। त्यस्तै इक्वेसन सल्भ गर्ने पछि प्रब्लम आउँछ एक्सरसाइज हाम्रो यो 4 मा, त्यतिखेर हामीले इक्वेसन सल्भ गर्दाखेरि कास्ट रुल भएन भने हामीले इक्वेसनै सल्भ गर्न सक्दैनौँ। त्यस्तै अरू एक्सरसाइजमा पनि कास्ट रुलको प्रयोगहरू भइरहेको हुन्छ। त्यही भएर हामीले कास्ट रुल सबैभन्दा सुरुमा आज हामी कास्ट रुलको बारेमा चर्चा गर्छौँ है। ल अब हेर, कास्ट रुलको लागि पहिला हामीले एउटा कोअर्डिनेट एक्सिस बनाउनु पर्ने हुन्छ। यो भयो कोअर्डिनेट एक्सिस। कोअर्डिनेट एक्सिस भनेको चाहिँ एक्स एक्सिस र वाइ एक्सिसलाई हामी के भन्छौँ, कोअर्डिनेट एक्सिस भन्छौँ है। ल यो मानौँ यो एक्स एक्सिस हो, यो मानौँ वाइ एक्सिस हो। अब यहाँ म्याथमेटिसियनहरूले चाहिँ यो कास्ट रुललाई पढाउनको लागि, सजिलो बनाउनको लागि चाहिँ के गरेको छन् भन्दाखेरि क्वाड्रेन्टहरू छुट्याएका छन्। यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छौँ, यसलाई हामी सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई हामी थर्ड क्वाड्रेन्ट भन्छौँ, यसलाई हामी फोर्थ क्वाड्रेन्ट भन्छौँ। यो क्वाड्रेन्टहरू हो है। र हरेक क्वाड्रेन्टहरू 90 डिग्रीमा बनेको हुन्छ। भन्नुको मतलब जहिले पनि हेर, एंगल नाप्दाखेरि जहिले पनि हामी पोजिटिभ एक्स एक्सिसबाट नाप्छौँ भनेको यहाँबाट यसरी एन्टी क्लकवाइज, यसरी घडीको उल्टो डिरेक्सनतिर, उल्टो दिशातिर हामी एंगल नाप्ने गर्छौँ। त्यही भएर हाम्रो सुरुको यो जुन लाइन छ, यो लाइनको एंगल हुन्छ 0 डिग्री। यहाँबाट चाहिँ एंगल के हुन्छ, सुरु हुन्छ, यहाँबाट एंगल बढ्दै बढ्दै जान्छ। यसरी एंगल बढ्दै बढ्दै गएपछि यहाँ पुग्दाखेरि मानिलिउँ ल यो 45 डिग्री हुन सक्छ, यहाँ पुग्ला ल यो हेरौँ 70 डिग्री हुन सक्छ। यसरी एंगल बढ्दै बढ्दै जान्छ र यो एंगल बढ्दै बढ्दै गएर जब यो लाइनमा पुग्छ, यो भर्टिकल लाइनमा, यो लाइनमा कति डिग्री हुन्छ भन त ल? 90 डिग्री। यस, 90 डिग्री हुन्छ। त्यस्तै गरिकन फेरि 90 डिग्रीबाट पनि एंगल बढ्दै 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 जान्छ र यहाँसम्म आइपुग्छ, यो लाइनसम्म आइपुग्छ। यो लाइनसम्म आइपुग्दाखेरि कति डिग्री हुन्छ? 180 डिग्री। 180 डिग्री हुन्छ है। यहाँ पनि बढ्दै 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 आएर यहाँ आइपुग्दा 180 डिग्री हुन्छ। त्यस्तै गरिकन फेरि यो एंगल
अब यहाँबाट यसरी बढ्दै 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 गएर यहाँ आइपुग्यो भने कति डिग्री हुन्छ 270 डिग्री हुन्छ। अझै बढ्दै बढ्दै गयो भने यहाँ आइपुग्दा कति हुन्छ फेरि 360 हो 360 डिग्री। भन्नुको मतलब हेर सर्कलको कन्सेप्ट यसरी नै आएको हो है। कुनै एउटा पोइन्टबाट मैले यहाँबाट मानिलिउँ एङ्गल यसरी बढाउँदै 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 नाप्दै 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 गएँ, ठ्याक्कै यहाँ पुग्दा एङ्गल कति हुने रहेछ 360 डिग्री हुने रहेछ हो। यसरी घुम्दाखेरि 360 डिग्री बन्ने रहेछ ठ्याक्कै एक राउन्ड लाउँदाखेरि हो। त्यही भएर हामी पढ्छौँ नि त सर्कलको एङ्गल कति हुन्छ भन्दा 360 डिग्री हुन्छ भनेर हामी पढ्छौँ हो। यसरी चाहिँ सर्कलको एङ्गल 360 डिग्री भएको हो है। ल अब हेर, अब हामीले चाहिँ ट्रिग्नोमेट्रीमा म्याक्सिमम 360 डिग्री एङ्गलसम्म डिल गर्छौँ है। योभन्दा पनि बेसी एङ्गलहरू त हुन्छ, जस्तो हेर यहाँ बढ्दै बढ्दै यहाँसम्म आउँदा 360, ल यहाँसम्म पुग्यो भने अब कति डिग्री हुन्छ भन त फेरि 360 प्लस 90 होला हो। 360 प्लस 90 त्यो भनेको 450 डिग्री हुन्छ। अझै बढ्दै बढ्दै गयो भने यहाँसम्म आइपुग्दा अझै त्यसमा 90 जोडिन्छ, अझै 90 जोडिन्छ, यसरी यो राउन्ड एन्ड राउन्ड घुमिरहेको छ है। ल अब हामीले चाहिँ जेनरली 360 डिग्रीसम्म मात्रै लिने गर्छौँ, यसरी हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ। अब हेर, अब कास्ट रुलमा चाहिँ के गरिएको छ भने क्वाड्रेन्टहरूलाई छुट्याइएको छ र एउटा नाम दिएको छ कास्ट, CAST कास्ट, जसमा सी भनेको फोर्थ क्वाड्रेन्टमा लेखिन्छ, ए भनेको फर्स्ट क्वाड्रेन्टमा लेखिन्छ, यस भनेको सेकेन्ड क्वाड्रेन्टमा लेखिन्छ र टी भनेको थर्ड क्वाड्रेन्टमा लेखिन्छ। यसरी हामीले क्वाड्रेन्टै पछि एउटा डेजिग्नेसन दिन्छौँ, एउटा नाम दिन्छौँ है त। अब यसरी हामीले नाम दिइसकेपछि है हो, अब यसरी डेजिग्नेसनहरू दिएको छ है। अब यसको मिनिङ के हो त यो कुरा हामीले बुझ्नु पर्यो। सी भनेको के हो, ए भनेको के हो, यस भनेको के हो, टी भनेको के हो, यसको मिनिङहरू बुझ्नु पर्यो। अब किन साइन्टिस्टहरूले फोर्थ क्वाड्रेन्टमै सी लेखे, फर्स्ट क्वाड्रेन्टमा ए लेखे होइन, सेकेन्ड क्वाड्रेन्टमा पनि त ए लेखेको भए हुन्थ्यो, फोर्थ क्वाड्रेन्टमा टी लेखेको भए हुन्थ्यो, किन त्यसरी लेखे भन्दाखेरि उनीहरूले क्याल्कुलेसन गरे, विद्यार्थीलाई पढ्न सजिलो होस् भन्नेको लागि क्याल्कुलेसन गरे, कसरी लेख्दा मिल्छ भनेर त्यसमा रिसर्चहरू गरे, म्याथमेटिकल क्याल्कुलेसनहरू गरे, अनि यसरी बल्ल ए यो सी भन्ने चाहिँ फोर्थ क्वाड्रेन्टमा हुँदो रहेछ, ए भन्ने चाहिँ फर्स्ट क्वाड्रेन्टमा हुँदो रहेछ, यस भनेको सेकेन्ड क्वाड्रेन्टमा लेख्नुपर्ने रहेछ, टी भनेको थर्ड क्वाड्रेन्टमा लेख्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए। तर अब यो सी को मिनिङ के हो, ए को मिनिङ के हो, यस को मिनिङ के हो, टी को मिनिङ के हो, यो हामीले थाहा पाउनु पर्यो। सी भनेको चाहिँ हाम्रो कस हो है, र कसको उल्टो अर्को के हुन्छ हेर त, कस थीटा भनेको 1 के हुन्छ सेक थीटा हुन्छ। कस थीटाको रिभर्स ट्रिग्नोमेट्रिक फंक्शन के हो सेक थीटा हो। त्यही भएर यो जुन सी छ यसमा कस र सेक लेख्ने गरिन्छ। त्यस्तै गरिकन यो ए भनेको चाहिँ के हो, अल हो। अल भनेको साइन, कस, सेक, कसेक, सबै ट्रिग्नोमेट्रिक रेशियो, अल ट्रिग्नोमेट्रिक रेशियो भनेको ए हो। त्यस्तै यो यस भनेको चाहिँ के हो, साइन हो। साइन, यस भनेको चाहिँ साइन हो। अनि यो साइन थीटाको उल्टो के हुन्छ हेर त, साइन थीटा इक्वल टु 1/cosec थीटा हुन्छ है, cosec थीटा। यो हामीले 8 क्लासमा पढेको फर्मुलाहरू हो है। ल त्यही भएर यो सेकेन्ड क्वाड्रेन्टमा साइन र अर्को के लेखिन्छ, कसेक लेखिन्छ। त्यस्तै टी भनेको यो थर्ड क्वाड्रेन्टमा के हो, ट्यान हो, र ट्यानको उल्टो के हुन्छ त, ट्यान थीटा भनेको 1/cot थीटा हुन्छ। त्यही भएर ट्यान र कट लेखिन्छ थर्ड क्वाड्रेन्टमा। अब मैले यो हेर फर्स्ट क्वाड्रेन्टमा अल लेखेँ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक लेखेँ, थर्ड क्वाड्रेन्टमा ट्यान र कट लेखेँ, फोर्थ क्वाड्रेन्टमा कस र सेक लेखेँ। अब यसले के भन्न खोजेको भन्दाखेरि यो जुन फर्स्ट क्वाड्रेन्टमा छ अल के हुन्छ त, पोजिटिभ हुन्छ। सबै ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ त, फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा यो साइन र कसेक लेखेको छु, साइन र कसेक चाहिँ पोजिटिभ हुन्छ, बाँकी सबै अरू नेगेटिभ हुन्छ। ट्यान, कट, कस, सेक सबै के हुन्छ, नेगेटिभ हुन्छ,
सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्रै पोजिटिभ हुन्छ। थर्ड क्वाड्रेन्टमा ट्यान र कट लेखेको छु, भन्नुको मतलब ट्यान र कट चाहिँ के हुन्छ त थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। पोजिटिभ हुन्छ हो, थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ ट्यान र कट मात्रै, अरू सबै थर्ड क्वाड्रेन्टमा के हुन्छ नेगेटिभ हुन्छ। साइन पनि नेगेटिभ हुन्छ कस पनि सेक पनि सबै नेगेटिभ हुन्छ। त्यस्तै फोर्थ क्वाड्रेन्टमा मैले यहाँ कस र सेक लेखेको छु, यो कस र सेक चाहिँ के हुन्छ पोजिटिभ हुन्छ, फोर्थ क्वाड्रेन्टमा बाँकी सबै नेगेटिभ हुन्छ। कुरा बुझ्यौ? यस सर। अब यति कुरा हामीले थाहा पाउनुपर्छ कास्ट रुलको लागि, यो चाहिँ बेसिक कुरा हो। अब यति थाहा पाइसकेपछि बल्ल हामीले कास्ट रुलको युज गर्न सक्छौँ। अब हेरौँ है त कसरी युज गर्न सकिन्छ। अब यहाँ हेर, यो फर्स्ट क्वाड्रेन्टमा आउनको लागि हामीसँग एङ्गल कति छ हेर त, 0 डिग्री भन्दा के हुनु पर्यो धेरै हुनु पर्यो, 90 डिग्री भन्दा के हुनु पर्यो कम हुनु पर्यो, हो कि होइन? हो, त्यही भएर फर्स्ट क्वाड्रेन्टमा आउनको लागि हामीसँग एङ्गल के छन् त भन्दा एउटा 0 डिग्री प्लस थीटा। 0 डिग्रीमा मैले समथिङ एङ्गल जोडेँ भने म फर्स्ट क्वाड्रेन्टमा आइपुग्छु, त्यही भएर 0 डिग्री प्लस थीटा गर्यो भने फर्स्ट क्वाड्रेन्टमा हो। त्यस्तै 90 डिग्रीमा मैले समथिङ एङ्गल घटाएँ भने म फर्स्ट क्वाड्रेन्टमा आइपुग्छु है। त्यही भएर 90 जो क्वाड्रेन्टमा एङ्गल कति हुन्छ त 90 डिग्री माइनस थीटा हुन्छ। हेलो सर, फर्स्ट क्वाड्रेन्टको कुरा गरिसक्यौँ, अब सेकेन्ड क्वाड्रेन्टको पनि त्यसरी नै कुरा गरौँ। सेकेन्ड क्वाड्रेन्टमा हामी कसरी पुग्न सक्छौँ पहिला त्यो हेरौँ है, अनि पछि हामी कसरी चेन्ज गर्ने भन्ने कुरा हेर्छौँ। ल, अब सेकेन्ड क्वाड्रेन्टमा पुग्नको लागि हेर, 90 डिग्रीमा मैले केही एङ्गल जोडेँ भने म सेकेन्ड क्वाड्रेन्टमा आइपुग्छु, तर 90 डिग्रीमा मैले केही एङ्गल जोड्नु पर्यो। सो 90 डिग्री प्लस थीटा गर्नु पर्यो है, 90 डिग्री प्लस थीटा। 90 डिग्रीमा मैले केही एङ्गल जोडेँ भने म सेकेन्ड क्वाड्रेन्टमा आइपुग्छु। त्यस्तै गरिकन सेकेन्ड क्वाड्रेन्टमा आउन अर्को पनि बाटो छ। त कुन बाटो छ हेर, यहाँ 180 डिग्रीको लाइन हो यो, हो कि होइन? भनेपछि 180 डिग्रीमा मैले समथिङ एङ्गल घटाउनु पर्यो नि त होइन सेकेन्ड क्वाड्रेन्टमा आइपुग्नको लागि। भनेपछि केही एङ्गल घटाउँछु, कति एङ्गल त थीटा म घटाउँछु। 180 डिग्रीमा मैले यदि थीटा एङ्गल घटाएँ भने म सेकेन्ड क्वाड्रेन्टमा आइपुग्छु। हो, यो दुईटा बाटो छ सेकेन्ड क्वाड्रेन्टमा आइपुग्नलाई। त्यस्तै गरिकन अब फेरि थर्ड क्वाड्रेन्टमा हेरौँ। थर्ड क्वाड्रेन्टमा आइपुग्न मैले के गर्नुपर्छ त हेर, यो 180 डिग्रीमा मैले केही एङ्गल जोडेँ भने म थर्ड क्वाड्रेन्टमा आइपुग्छु, किनकि हाम्रो एङ्गल त हेर यसरी बढ्दै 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 जान्छ नि त, यसरी एङ्गल बढ्दै जाने हो। त्यही भएर मैले केही एङ्गलहरू चाहिँ जोड्नु पर्ने हुन्छ। सो 180 डिग्रीमा मैले मानिलिउँ समथिङ एङ्गल थीटा एङ्गल जोडेँ भने म थर्ड क्वाड्रेन्टमा आइपुग्छु। त्यस्तै गरिकन थर्ड क्वाड्रेन्टमा आइपुग्न अर्को पनि बाटो छ। यहाँ हेर, यो 270 डिग्रीको लाइन हो, यो 270 डिग्रीबाट मैले समथिङ एङ्गल घटाएँ, केही एङ्गल घटाएँ भने पनि म थर्ड क्वाड्रेन्टमा आइपुग्छु। त्यही भएर हामीले यसको एङ्गल लेख्न सकिन्छ 270 डिग्री माइनस थीटा। 270 डिग्रीमा मैले केही एङ्गल घटाएँ भने म थर्ड क्वाड्रेन्टमा आइपुग्ने रहेछु। ल, अब अर्को हेरौँ, फोर्थ क्वाड्रेन्टको कुरा है। फोर्थ क्वाड्रेन्टमा पुग्नको लागि हेर त, 270 डिग्रीमा मैले केही एङ्गल जोडेँ भने मतलब प्लस थीटा गरेँ भने म फोर्थ क्वाड्रेन्टमा आइपुग्ने रहेछु है। 270 डिग्रीमा मैले केही एङ्गल तर के गर्नु पर्यो जोड्नु पर्यो, त्यही भएर मैले 270 डिग्री प्लस थीटा लेखेँ। त्यस्तै गरिकन फोर्थ क्वाड्रेन्टमा आइपुग्न अर्को पनि बाटो छ। अर्को कुन बाटो छ त यहाँ हेर, यो 0 डिग्रीमा मैले समथिङ एङ्गल घटाएँ भने म फोर्थ क्वाड्रेन्टमा आइपुग्छु, त्यही भएर 0 डिग्री माइनस थीटा। अथवा यसलाई के लेख्न सकिन्छ भने यो लाइन भनेको 360 डिग्रीको लाइन पनि त हो, 0 डिग्रीको मात्रै त होइन। सो 360 डिग्रीमा पनि मैले केही एङ्गल समथिङ एङ्गल घटाएँ भने म फोर्थ क्वाड्रेन्टमा आइपुग्छु, त्यही भएर 360 डिग्री माइनस थीटा एङ्गल भयो भने पनि म फोर्थ क्वाड्रेन्टमा आइपुग्छु है। ल, मैले अहिलेसम्म के भने कुन क्वाड्रेन्टमा पुग्न कति एङ्गल चाहिन्छ
मैले त्यो कुरा तिमीहरूलाई बुझाएँ। फर्स्ट क्वाड्रेन्टमा पुग्न 0 डिग्री प्लस थीटा अथवा 360 डिग्री माइनस 360 डिग्री प्लस थीटा, त्यस्तै 90 डिग्री माइनस थीटा, यस्तो गऱ्यो भने हामी फर्स्ट क्वाड्रेन्टमा पुग्छौँ। सेकेन्ड क्वाड्रेन्टमा पुग्न 90 डिग्री प्लस थीटा 180 डिग्री माइनस थीटा, थर्ड क्वाड्रेन्टमा पुग्न 180 डिग्रीमा प्लस थीटा, त्यस्तै 270 डिग्री माइनस थीटा, फोर्थ क्वाड्रेन्टमा पुग्न 270 डिग्री प्लस थीटा, त्यस्तै 0 डिग्री माइनस थीटा अथवा 360 डिग्री माइनस थीटा। यसरी हामी चाहिँ फर्स्ट सेकेन्ड र थर्ड फोर्थ क्वाड्रेन्टमा कति कति एङ्गल हुँदाखेरि हामी पुग्छौँ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। अब यो बुझ्न किन जरुरी छ भने यो प्रब्लमहरू सल्भ गर्नको लागि यो बुझ्न जरुरी छ। त्यस्तै हामीले अर्को कुरा के बुझ्यौँ भने कुन क्वाड्रेन्टमा कुन कुन ट्रिग्नोमेट्रिक रेसियोहरू पोजिटिभ हुन्छ त्यो कुरा पनि हामीले बुझ्यौँ। फर्स्ट क्वाड्रेन्टमा भयभरको सबै ए लेखेको छ, ए भनेको अल पोजिटिभ, सबै ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ। सेकेन्ड क्वाड्रेन्टमा यस लेखेको छ भनेको साइन र कसेक पोजिटिभ, साइनको उल्टो के हुन्छ त कसेक हुन्छ, साइन थीटा भनेको त कसेक थीटा हो, त्यही भएर साइन र कसेक पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा टी लेखेको छ भन्नुको मतलब ट्यान र कट पोजिटिभ हुन्छ। फोर्थ क्वाड्रेन्टमा सी लेखेको छ कस र कसको उल्टो के हो सेक हो, त्यही भएर कस र सेक पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। ल अब यति कुरा तिमीहरूले बुझ्यौ कि बुझेनौ मलाई त्यो भन। पहिला यहाँ एक दुईवटा प्रब्लमहरूको हेर्छौँ है। जस्तो 1 नम्बरमा हेरौँ, साइन 90 डिग्री प्लस थीटा कति हुन्छ? ल 90 डिग्री माइनस थीटा लेखौँ सुरुमा। 90 डिग्री माइनस थीटा कति हुन्छ? साइन 90 डिग्री प्लस थीटा कति हुन्छ? साइन 180 डिग्री माइनस थीटा कति हुन्छ? साइन 180 डिग्री प्लस थीटा कति हुन्छ? माइक अफ गर त सुशीर। साइन 270 डिग्री माइनस थीटा कति हुन्छ? साइन 270 डिग्री प्लस थीटा कति हुन्छ? त्यस्तै गरिकन साइन 360 डिग्री माइनस थीटा कति हुन्छ हैन? यो भ्यालुहरु चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो साइनको मात्रै हैन, कसको, कसेकको, सेकको, कटको, सबै ट्रिग्नोमेट्रिक रेसियोको यी सबै भ्यालुहरु हामीलाई थाहा हुनुपर्छ है। हजुर त्यसमा 60 वटा हुन्छ नि सर? हजुर हजुर हो। ल यहाँ हेर्दै जाउँ है। अरु पनि हुन्छ 0 डिग्री प्लस थीटा, 360 डिग्री प्लस थीटा, त्यो चाहिँ मैले लेखिन त, एकदम सिम्पल भइहाल्यो। ल हेरौँ। अब यो जुन कास्ट टुल लाउनको लागि छ यसमा 3 स्टेप प्रोसेस हो। अब बेसिकली भन्नु पर्दाखेरि चाहिँ 2 स्टेप प्रोसेस हो भनौँ हामी हैन, 2टा स्टेप प्रोसेस हो। के कुरा हामीले थाहा हुनुपर्छ भने कुन क्वाड्रेन्टमा कुन ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ हुन्छ, एउटा यो कुरा थाहा हुनुपर्छ। अनि त्यस्तै गरिकन ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा पनि थाहा हुनुपर्छ। ल अब तिमीहरूलाई म पहिला यो एउटा एक्जाम्पल गरेर देखाउँछु। हेरौँ है। साइन 90 डिग्री माइनस थीटा छ। ल अब हेर, पहिला सबैभन्दा सुरुमा हामीले यो थाहा पाउनु पर्यो कि यो 90 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा पर्छ, पहिला त्यो थाहा पाउनु पर्यो। एंगल हेर्नु पर्यो, एंगल छ यहाँ 90 डिग्री माइनस थीटा। ल भन यो 90 डिग्री माइनस थीटा कुन क्वाड्रेन्टमा पर्छ? फर्स्ट क्वाड्रेन्टमा सर। यस, फर्स्ट क्वाड्रेन्टमा पर्छ। अनि फर्स्ट क्वाड्रेन्टमा यहाँ के लेखिएको छ? ए लेखिएको छ। ए भनेको के हो? अल पोजिटिभ। अल पोजिटिभ। सबै ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ? पोजिटिभ हुन्छ। पोजिटिभ हुन्छ। हो, त्यसो भए यहाँ हेर हाम्रो क्वेशनमा के छ त, यहाँ साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो छ। अब यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो फर्स्ट क्वाड्रेन्टमा के हुन्छ? पोजिटिभ हुन्छ कि नेगेटिभ? अल पोजिटिभ हुन्छ सर। हो, अल पोजिटिभ भनेको सबै पोजिटिभ, साइन पनि, कस पनि, सेक पनि, कसेक पनि, कट पनि, ट्यान पनि, सबै पोजिटिभ। त्यही भएर यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो पनि पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा। त्यही भएर यहाँ पहिला लेख्ने प्लस। ठीक छ, पहिला जहिले पनि पोजिटिभ कि नेगेटिभ भन्ने कुरा थाहा पाइयो हो। कुरा बुझ्यौ? हजुर सर हजुर। अब यो एंगल हेर्ने, सुरुको एंगल यहाँ कति डिग्री छ? 90 डिग्री छ कि 0 डिग्री छ कि 180 डिग्री छ कि 270 डिग्री छ कि 360 डिग्री छ, यो हेर्ने। अनि यो हेरेर हामीले थाहा पाउँछौँ कि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भनेर। अब यहाँ 90 डिग्री छ, 90 डिग्री भयो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। अब यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो चाहिँ
अर्को एउटामा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ भने कसमा चेन्ज हुन्छ। साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदाखेरि चाहिँ कसमा चेन्ज हुन्छ है। र दुईटा स्टेप प्रोसेस भनेको थिएँ मैले। पहिलो कुरो हामीले पोजिटिभ कि नेगेटिभ थाहा पायौँ, त्यसपछि ट्रिग्नोमेट्रिक रेसियो हुन्छ कि हुँदैन, चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा थाहा पायौँ, अनि अन्तिममा एङ्गल हेर यहाँ कति छ, थीटा छ, थीटा है, अन्तिममा एङ्गल थीटा छ, थीटा लेखिदिने हो। ल अब यसलाई म अलिकति समराइज गरेर भन्छु हेर। थ्री स्टेप, ल बेसिकली दुईटा स्टेप प्रोसेस हो ल, 2 स्टेप प्रोसेस हो यो कास्ट टुल भनेको। फर्स्ट स्टेपमा के थाहा पाउने भन्दाखेरि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ थाहा पाउनु पर्यो। पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यो कुरा थाहा पाउनु पर्यो। यो कुरा कसरी थाहा पाइन्छ त, एङ्गल हेरेर थाहा पाइन्छ। 90 डिग्री माइनस थीटा भयो भने कुन क्वाड्रेन्ट हो, 90 डिग्री प्लस थीटा भयो भने कुन क्वाड्रेन्ट हो, क्वाड्रेन्ट अनुसार हामीले थाहा पाउन सक्छौँ। कुन क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ त्यो हामीले कास्ट टुलबाट पढिसकेका छौँ हैन। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, सबै पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्रै पोजिटिभ, थर्ड क्वाड्रेन्टमा ट्यान र कट पोजिटिभ, फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ। सो एङ्गल हेरेर पहिला थाहा पाउने कि हामी कुन क्वाड्रेन्टमा पुग्यौँ र त्यो क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ त्यो कुरा थाहा पाइसकेपछि हामीले साइन थाहा पाउन सक्छौँ। अनि सेकेन्ड स्टेपमा हेर्ने कि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन है। ल ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन यो कुरा हामीले थाहा पाउनु पर्यो है। अब यो कसरी थाहा पाउने भन्दा 0 डिग्री, 180 डिग्री र 360 डिग्री भयो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन है। ट्रिग्नोमेट्रिक रेसियो चेन्ज किन हुँदैन सर? हुँदैन, यो रुल हो है, यो साइन्टिस्टले बनाएको रुल हो। 90 डिग्री र 270 डिग्रीमा चाहिँ चेन्ज हुन्छ। 180 डिग्री कुन साइन्टिस्टले बनाएको थियो त्यो ट्रिग्नोमेट्री? यो म्याथमेटिसियनले बनाएको हो। सबैभन्दा सुरुमा ट्रिग्नोमेट्रीको बेसिक फर्मुला हाम्रो पाइथागोरस भन्ने म्याथमेटिसियनले दिनुभएको है। तिमीहरूले पढेको छौ नि पाइथागोरस थियरम, h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भनेर हो। पाइथागोरस थियरमले ट्रिग्नोमेट्रीको सुरुवात गर्नुभएको थियो। अनि त्यही पाइथागोरस थियरमलाई बेस मान्दै अरू साइन्टिस्टहरूले रिसर्च गर्नुभयो, अरू म्याथमेटिसियनहरूले रिसर्च गर्नुभयो, अनि त्यहाँबाट चाहिँ यो कुराहरू पत्ता लाग्दै गएको है। ल अब हेर, 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, यो याद राख्नु पर्यो। त्यस्तै गरिकन 90 डिग्री र हजुर यहाँ चाहिँ मैले पढेको थिएँ सर कि त्यहाँ साइन 90 डिग्री माइनस थीटा थियो नि त्यहाँ, अनि त्यहाँ चाहिँ 90 डिग्री पहिलाको एङ्गल हेर्ने, अनि पहिलाको एङ्गलमा यदि 90 डिग्री छ भने त्यो जिरोलाई साइड गरिदिने, तत्कालीन मान्ने कि जिरो छैन त्यहाँ, र त्यो साइडको अङ्क हेर्ने, यदि बिजोड छ भने चेन्ज हुन्छ, यदि जोड छ भने चेन्ज हुँदैन हो। त्यही भन्न लागेको हो मैले, त्यो सर्कट्रीको याद राख्ने, यहाँ सुन्दै जाऊ है, म त्यही भन्दैछु यहाँ। अब 0 डिग्री, 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। 90 डिग्री र 270 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। अब यो कुरा याद राख्ने कसरी, याद राख्ने तरिका हो है एउटा। याद राख्ने कसरी यहाँ, अब यो 0लाई तिमीहरूले हटायो भने यहाँ 9 मात्रै बाँकी रहन्छ, यहाँ 27 मात्रै बाँकी रहन्छ है। 0लाई तिमीहरूले हटायो भने है। अब यो 9 र 27 भनेको के हो त, अड नम्बरहरू हो। के हो? अड नम्बर हो। मैले यहाँ अड लेखेँ ल, अड नम्बरहरू हो 9 र 27 भनेको। भनेपछि अड नम्बर हुँदाखेरि ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदो रहेछ, रेसियो चेन्ज हुन्छ है। 90 डिग्री र 270 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ। अब यसलाई याद राख्ने तरिका चाहिँ के हो, 0लाई हटाइदिइसकेपछि यहाँ कति बाँकी रह्यो, एउटामा 9 बाँकी रह्यो, अर्कोमा 27 बाँकी रह्यो। 9 र 27 भनेको त अड नम्बर हो। भनेपछि अड नम्बरमा
ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै गरिकन अब यहाँ हेर, अर्को यहाँ तिमीहरूले 0 हटायो भने यहाँ 36 बाँकी रहन्छ है, यहाँ 36 बाँकी रहन्छ, यहाँ 18 बाँकी रहन्छ है। हो अब यो 0 लाई हटायो भने 18 र 36 बाँकी रहन्छ, अर्को त एउटा 0 भइहाल्यो है। 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन भन्ने कुरा याद गर्न सकिहाल्छौ। 18 र 36 बाँकी रह्यो। 18 र 36 भनेको कस्तो खालको नम्बर हो? इभन नम्बर हो। इभन नम्बरमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन रहेछ है। यो यसरी याद राख्ने टेक्निक हो। इभन नम्बरमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन रहेछ हो। यति दुईटा स्टेप थाहा पाइसक्यो भने, तिमीहरूले थाहा पायो भने तिमीहरूले यो कास्ट रुल गर्न सक्छौ। यो 2 स्टेप प्रोसेस हो। अब अर्को त एंगल जति छ त्यति राखिदिने भइहाल्यो है। फर्स्टमा के थाहा पाउनु पर्यो? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। त्यस्तै सेकेन्डमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन। यो कुरा थाहा पाइसकेपछि हामीले कास्ट रुल मजाले एप्लाई गर्न सक्छौं। जस्तो अब यहाँ हेर, ल sin 90 माइनस थीटाको लग भइसक्यो। अब sin 90 प्लस थीटाको हेरौँ न त एकचोटि के हुने रहेछ। यहाँ हेर, यहाँ एंगल कति छ त? 90 प्लस थीटा हुन्छ। अब 90 प्लस थीटा छ भने एंगल हामीले पहिलो के थाहा पाउनु पर्यो त? पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, त्यो कुरा हामीले सुरुमा थाहा पाउनु पर्यो। त्यसको लागि 90 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्टमा पर्छ ल भन त मलाई? फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, सेकेन्डमा। सेकेन्ड क्वाड्रेन्ट है, फर्स्ट क्वाड्रेन्ट हैन। यहाँ हेर, 90 डिग्रीमा मैले समथिङ एंगल जोडे भने म यहाँ सेकेन्ड क्वाड्रेन्टमा आइपुग्छु। त्यही भएर 90 डिग्री प्लस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा हो है। अब सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ हेर त, यहाँ यस लेखेको छ भनेको साइन र कसेक के हुन्छ यसमा? पोजिटिभ हुन्छ। बाँकी सबै के हुन्छ? त्यसो भए बाँकी सबै नेगेटिभ हुने रहेछ। नेगेटिभ हुन्छ सर। बाँकी सबै अरु चाहिँ नेगेटिभ हुन्छ। ट्यान, कट, कस, सेक सबै के हुन्छ त? नेगेटिभ हुन्छ। साइन र कसेक मात्रै के हुन्छ त? पोजिटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। ल अब 90 डिग्री प्लस थीटा भनेको हामी यो हेर सेकेन्ड क्वाड्रेन्टमा आइपुगेको रहेछौँ। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ हुन्छ, बाँकी त नेगेटिभ हुन्छ। अब यहाँ अगाडि हेर, यहाँ के छ त? साइन छ हो। अब यो सेकेन्ड क्वाड्रेन्टमा साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ? पोजिटिभ कि नेगेटिभ? पोजिटिभ हो, पोजिटिभ हुन्छ। त्यही भएर यहाँ प्लस साइन भयो। अनि अब यो एंगल हेर्ने, यहाँ एंगल कति छ त? यहाँ हेर 90 डिग्री छ है। यो अगाडिको एंगल हेर्ने 90 डिग्री छ। 90 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। ओ चेन्ज हुन्छ भनेपछि यहाँ त साइन छ। यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ। साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो केमा चेन्ज हुन्छ? कसमा। कसमा। त्यही भएर कस। अनि एंगल यहाँ कति छ? थीटा छ। एंगल जति छ त्यति नै लेख्दिने। सर यो साइन भनेको साइन कसमा चेन्ज हुन्छ अनि अरु कुन कुन केमा चेन्ज हुन्छ? ओ ल अब म भन्दैछु है। ल यहाँ हेर, तिम्रो साइन कसमा चेन्ज हुन्छ भन्नुको मतलब कस पनि केमा चेन्ज हुन्छ? साइनमा चेन्ज हुन्छ। कस छ भने साइनमा चेन्ज हुन्छ, साइन छ भने कसमा चेन्ज हुन्छ। त्यस्तै ट्यान चाहिँ तिम्रो कटमा चेन्ज हुन्छ र कट छ भने ट्यानमा चेन्ज हुन्छ, र सेक छ भने तिम्रो कसेकमा चेन्ज हुन्छ, र कसेक छ भने सेकमा चेन्ज हुन्छ। कुरा बुझ्यौ? यस सर। ल अब फेरि अर्को हेरौँ। यहाँ 180 डिग्री माइनस थीटा छ। हेर है दुर्गानन्द, 180 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्टमा होला? मलाई प्रवीणले भन। 180 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्ट भन त ल? ठीक छ है, सेकेन्ड क्वाड्रेन्टमा हो 180 डिग्री माइनस थीटा भनेको। अब सेकेन्ड क्वाड्रेन्टमा हाम्रो एंगल पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ हामीले त्यो कुरा मेन थाहा पाउनु पर्ने छ। ल सेकेन्ड क्वाड्रेन्टमा के पोजिटिभ हुन्छ भन त? कुन कुन साइन र कस, साइन र कसेक हो। साइन र कसेक चाहिँ पोजिटिभ हुन्छ। त्यही भएर अब यहाँ हामीलाई क्वेसनमा के छ त? साइन
180 डिग्री माइनस थीटा छ भनेपछि यहाँ साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ। सो यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ त सेकेन्ड क्वाड्रेन्टमा के हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ यस त्यही भएर प्लस साइन लेख्ने। अनि अब हाम्रो यो फर्स्ट स्टेप सक्यो है पोजिटिभ कि नेगेटिभ भन्ने कुरा हामीले पत्ता लगाइसक्यौँ। अब सेकेन्ड क्वाड्रेन्ट सेकेन्ड स्टेपमा जाउँ। यहाँ एंगल कति छ त 180 डिग्री छ। 180 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन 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 त्यही भएर हुँदैन हो चेन्ज हुँदैन है 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन। त्यही भएर यहाँ साइन छ सो साइन जस्ताको तस्तै साइनै राख्ने यहाँ साइन नै हुन्छ ट्रिग्नोमेट्रिक रेशियो चेन्ज भएन साइनको साइनै राख्ने। अनि एंगल यहाँ थीटा छ थीटाको लागि एंगल हामीले ठिकै राख्नुपर्छ है। ल यहाँ एंगल अब थीटा भयो कुरा बुझ्यो। अब त्यसो भए अर्कोमा जाउँ अर्कोमा हेरौँ यो पनि भयो। अब 180 डिग्री प्लस थीटा छ यो एंगलमा हेर है साइन 180 डिग्री प्लस थीटा छ भनेपछि 180 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्ट हो मलाई भन थर्ड क्वाड्रेन्ट गुड 180 डिग्री प्लस थीटा भनेको थर्ड क्वाड्रेन्ट हो। यो फिगरमा पनि तिमीहरूले हेरेर भन्न सक्छौ है। ठ्याक्कै कास्ट टुलको प्रब्लम गर्ने बेलामा यो फिगर तिमीहरूको दिमागमा आउनु पर्यो यो फिगर इमेजिन गर्नु पर्यो है। ल 180 डिग्री प्लस थीटा भन्ने बित्तिकै हामी थर्ड क्वाड्रेन्टमा आइपुग्ने रहेछौँ। थर्ड क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुन्छ ट्यान र कट मात्रै पोजिटिभ हुन्छ बाँकी सबै नेगेटिभ हुन्छ। अब हाम्रो यहाँ क्वेसनमा त हेर के छ त साइन छ है साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ। सो थर्ड क्वाड्रेन्टमा यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ त पोजिटिभ कि नेगेटिभ नेगेटिभ यस थर्ड क्वाड्रेन्टमा ट्यान र कट मात्रै पोजिटिभ हो बाँकी सबै नेगेटिभ। त्यही भएर यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो पनि के हुन्छ त नेगेटिभ हुन्छ त्यही भएर माइनस साइन। ल माइनस साइन लेखेँ है मैले। हाम्रो फर्स्ट स्टेप सकियो पोजिटिभ कि नेगेटिभ भनेर हामीले पत्ता लगायौँ। अब हेर्ने काम भनेको के हो ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन भनेर हामीले हेर्नुपर्ने। ल यहाँ हेर यहाँ 180 डिग्री छ। अब 180 डिग्री भयो भने ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ कि हुँदैन दुर्गानन्द हुँदैन सर हुँदैन। त्यही भएर यहाँ साइन छ यहाँ पनि हामीले के लेख्नु पर्यो त्यसो भए साइनै लेख्नु पर्यो। अनि हाम्रो एंगल अब यहाँ कति छ त थीटा छ थीटाको लागि थीटै कुरा बुझ्यौ। एनी कन्फ्युजन के कन्फ्युजन छ भने सोधा नो कन्फ्युजन सर के कन्फ्युजन ल ठिक सर एकदम राम्रो है। अब अर्कोमा हेरौँ फेरि हामी यो साइनको चाहिँ सबै गर्छौँ अरू बाँकी लिएर आउनुपर्छ है। ल यहाँ हेर म त्यही भएर एकदम ध्यान दिएर एक बाई वान बुझाउँदैछु। यहाँ 270 डिग्री माइनस थीटा छ। अब 270 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्ट हो थर्ड क्वाड्रेन्ट प्रवीण बाकी सबै नेगेटिभ हुन्छ। ओ ट्यान कट सर कट भन तले ओ ठिक छ बाँकी सबै के हुन्छ नेगेटिभ हुन्छ। त्यही भएर अब यहाँ हेरौँ हाम्रो क्वेसनमा यहाँ साइन छ भनेपछि यो साइन के हुन्छ नेगेटिभ हुन्छ हो कि होइन थर्ड क्वाड्रेन्टमा। सो माइनस साइन लेख्ने हजुर के भन्या हो तिमीले दुर्गानन्द। अब यहाँ हामीले फेरि अब एंगल हेर्नु पर्यो। हाम्रो फर्स्ट स्टेप सकियो है पोजिटिभ कि नेगेटिभ भनेर हामीले पत्ता लगाइसक्यौँ नेगेटिभ हुने रहेछ। अब यहाँ 270 डिग्री छ 270 डिग्री भयो भने ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ चेन्ज हुन्छ हो कि होइन चेन्ज हुन्छ यस। त्यही भएर यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो चाहिँ अब यहाँ चेन्ज हुन्छ केमा चेन्ज हुन्छ साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो कसमा चेन्ज हुन्छ है कस मैले यहाँ लेखेको छु है साइन कसमा चेन्ज हुन्छ। त्यही भएर हाम्रो यहाँ कस लेख्नु पर्यो। अनि एंगल थीटा छ यहाँ हेर त्यही भएर यहाँ पनि एंगल थीटा नै लेख्ने। के कन्फ्युजन
कसैलाई छैन सर। छैन सर। ल नो सर। अर्कोमा छ साइन 270 डिग्री प्लस थीटा छ। अब साइन 270 डिग्री प्लस थीटा भनेपछि कुन क्वाड्रेन्ट हो ल भन मलाई। 270 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्ट? फोर्थ क्वाड्रेन्ट सर। फोर्थ क्वाड्रेन्ट हो फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुन्छ? कस र सेक पोजिटिभ, बाँकी सब नेगेटिभ। हो कस र सेक पोजिटिभ, बाँकी सबै नेगेटिभ। अब फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै पोजिटिभ हुने भएकाले यहाँ हाम्रो क्वेसनमा त साइन छ भनेपछि यो साइन के हुन्छ त? फोर्थ नेगेटिभ। क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, त्यही भएर यहाँ माइनस साइन हो। अब एङ्गल हेर्ने फेरि 270 डिग्री छ, त्यही भएर ट्रिग्नोमेट्रिक रेसियो के हुन्छ? चेन्ज हुन्छ। अब यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो केमा चेन्ज हुन्छ? कसमा चेन्ज हुन्छ। र एङ्गल यहाँ छ थीटा छ, थीटाको थीटा नै। कुरा बुझ्यो? यस सर। बुझ्यो सर। अब अन्तिम हेरौँ एउटा ल। यहाँ साइन 360 डिग्री माइनस थीटा छ। अब यो 360 डिग्री माइनस थीटा भनेको कुन क्वाड्रेन्ट हो? पहिला हामीलाई फोर्थ क्वाड्रेन्ट पर्यो। फोर्थ क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्टमा कस र सेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। अब यो हामीलाई क्वेसनमा यहाँ साइन छ भनेपछि फोर्थ क्वाड्रेन्टमा साइन के हो त? नेगेटिभ हुने रहेछ। त्यही भएर यहाँ हामीले अब पोजिटिभ लेख्नु पर्यो कि नेगेटिभ? नेगेटिभ लेख्नु पर्यो माइनस, किनकि फोर्थ क्वाड्रेन्टमा यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो नेगेटिभ हुन्छ। त्यसपछि अब सेकेन्ड स्टेपमा यहाँ हाम्रो एङ्गल छ 360 डिग्री। 360 डिग्रीमा हाम्रो ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन? हुँदैन सर, हुँदैन। हुँदैन। त्यही भएर साइनको ठाउँमा यहाँ हामीले के लेख्छौँ? साइनै लेख्छौँ। ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। अनि एङ्गल यहाँ थीटा छ, त्यही भएर यो थीटा यहाँ यसरी गरेर लेखियो। कुरा बुझ्यो? हजुर यस सर। ल अब अझै एउटा म थप्छु है, एक दुईवटा ल। साइन 360 डिग्री प्लस थीटा कति हुन्छ यो भन मलाई। 360 डिग्री प्लस थीटा भनेको कुन क्वाड्रेन्ट? यो सर फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्ट हो फर्स्ट क्वाड्रेन्ट। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, सबै के हुन्छ? पोजिटिभ हुन्छ। त्यही भएर हाम्रो यहाँ त के हुन्छ त? पोजिटिभ नै हुन्छ। क्वेसनमा त साइन छ नि त, हो यो साइन पोजिटिभ हुन्छ। सो हाम्रो यहाँ प्लस साइन लेख्नु पर्यो, किनकि सबै ट्रिग्नोमेट्रिक रेसियोहरू फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। त्यस्तै गरिकन यहाँ 360 डिग्री छ। 360 डिग्री भयो भने ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। हजुर त्यो साइन 360 डिग्री प्लस थीटा बराबर त्यो कसरी फर्स्ट स्टेपमा जान्छ? फर्स्ट कोअर्डिनेटमा ल यहाँ हेर, यो लाइन भनेको 0 डिग्रीको लाइन हो, त्यस्तै 360 डिग्रीको पनि लाइन हो कि होइन? हो नि? हो सर। अब 365 डिग्री भयो भने कहाँ पुग्छौँ हामी? हेर त ल, यहाँबाट बढ्दै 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 यहाँसम्म आयो, 360 डिग्री भयो। अब 365 डिग्री भयो भने कहाँ पुग्छौँ हामी? यहाँ माथि पुग्छौँ कि पुग्दैनौँ? पुग्छौँ। हो माथि पुग्छौँ भनेको के हो त? फर्स्ट क्वाड्रेन्टमा पुग्छौँ। हो त्यसरी 360 डिग्री प्लस थीटा भनेको हामी फर्स्ट क्वाड्रेन्टमा पुग्छौँ है। ल त्यही भएर फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ भएको कारणले मैले यहाँ के लेखेँ? साइन पनि पोजिटिभ लेखेँ। अब ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरामा हामी डिस्कस गर्दै थियौँ। यहाँ 360 डिग्री छ, त्यही भएर ट्रिग्नोमेट्रिक रेसियो के हुँदैन? चेन्ज हुँदैन। सो साइनको यहाँ साइनै लेखेँ, अनि एङ्गल थीटा छ, थीटाको थीटै लेखेँ है। कुरा बुझ्यौ? यस सर। यस सर। क्लियर छ कुरा? ल यस सर। अब तिमी चाहिँ मैले होमवर्क दिँदैछु है। मैले साइनको सबै गरेँ, तिमीहरूले अब के गर्नु पर्यो त? कस, टेन सबको गरेर आउनु। ट्यान, कोसेक हो सबको चाहिँ यो 90 डिग्री माइनस थीटा, 90 डिग्री प्लस थीटा, 180 डिग्री माइनस थीटा, यो सबै एङ्गलहरूमा भ्यालु कति कति हुन्छ तिमीहरूले निकालेर पठाउनु पर्यो ग्रुपमा। म अनि चेक गर्छु है। तिमीहरूले जबसम्म प्र्याक्टिस गर्दैनौ पिटाइ खान्छौ।
हरेक क्वेसन प्र्याक्टिस गर्ने अनि मात्रै तिमीहरू पर्फेक्ट